आज हामी HTML सिक्दै छौं। म HTML को फुल मिनिङ आदि इत्यादिमा चाहिँ जाँदिन किनभने म सिकाउनु पर्ने कुराहरू सर्टकट तरिकाबाट सिम्पल तरिकाबाट एकदम राम्रोसँग बुझ्ने गरी सिकाउँछु। हामीलाई HTML लेख्नको लागि अब नोटप्याड पनि हुन्छ अथवा नोटप्याड प्लस प्लस पनि हुन्छ अथवा सबलाइम लिनु भए पनि हुन्छ। म सबलाइम लिन्छु। गुगलमा सबलाइम गर्नु होला र सबलाइमको यो वेबसाइट खुल्छ। त्यसपछि आफ्नो अपरेटिङ सिस्टम अनुसार डाउनलोड गर्नु होला। तर तपाईसँग सबलाइम डाउनलोड गर्ने कन्डिसनमा हुनुहुन्न अथवा इन्टरनेट छैन अथवा केही त्यस्तो सिचुएसन छ भने अथवा सबलाइम डाउनलोड गर्न चाहनुहुन्न भनेदेखि चाहिँ यो नोटप्याडमा पनि गर्न सक्नुहुन्छ। यो नोटप्याड सबै कम्प्युटरमा हुन्छ र यहाँ यस्तो कोडहरु देखाएको छ। यो कोड देखेर तर्सिनु पर्ने चाहिँ केही जरुरी छैन। म एकदम सिम्पल तरिकाले बेसिक तरिकाले सिकाउँछु। त्यो सिकिसकेपछि कन्सेप्ट क्लियर हुन्छ र कन्सेप्ट एकचोटि क्लियर भइसकेपछि तपाईले जस्तो सुकै कम्प्लेक्स डिजाइन पनि सजिलै बनाउन सक्नुहुन्छ। मैले सबलाइम ओपन गरे। सबलाइम छैन भने नोटप्याडमा पनि गर्न सक्नुहुन्छ अथवा नोटप्याड प्लस प्लस पनि डाउनलोड गरेर गर्न सक्नुहुन्छ। अब सुरुमा हाम्रो कोड भनेको HTML यो चुच्चो ब्र्याकेट यो पनि छ HTML। यो HTML ओपन भयो त्यसपछि स्ल्याश राखेर HTML क्लोज गर्नुपर्छ। त्यसपछि यहाँ बीचमा हेड हुन्छ। हेड ओपन भयो यो हेड क्लोज भयो। यसको बीचमा अब हामीले टाइटल ओपन गर्नुपर्छ। त्यसपछि स्ल्याश टाइटल क्लोज गर्नुपर्छ। त्यसपछि बडी ओपन हुन्छ। त्यसपछि बडी क्लोज हुन्छ। यो यति कोड चाहिँ नि जुनसुकै पेजमा पनि हुन्छ, जुनसुकै वेबसाइटको पेजमा पनि यो चाहिँ नि हुन्छ। यो फ्रेम चाहिँ अब हामीले टाइटलमा अब यो पेजको टाइटल दियौं माई टाइटल। यो अब कहाँ कसरी आउँछ भन्ने कुरा पनि म एकछिनमा बुझाउँछु। त्यसपछि बडीमा दिस इज माई फर्स्ट वेब पेज यो लेखौं। अब यसलाई अलि सजिलोको लागि यसरी पनि कोड छुटाउन सक्नुहुन्छ। यो सेलेक्ट गरेर ट्याब थिच्दिने, यसलाई यस्तो पठाइदियो यस्तो गर्न सक्नुहुन्छ। यसलाई सेलेक्ट गरेर ट्याब थिच्दिनु भयो भने यता जान्छ र फेरि शिफ्ट की थिचेर किबोर्डमा यो ट्याब थिच्दिनु भयो भने यता आउँछ। अब यसलाई पनि अलिकति यता पठाउँ। यो किन गरेको भन्दाखेरि यस्तो गर्दाखेरि कोडहरु अलि क्लियर देखिन्छ। जस्तै कि यस्तो गर्दाखेरि क्लियर देखिन्छ। अब हामी यसलाई अब सेभ गर्दै छौं। सेभ बटन यहाँ देख्न सक्नुहुन्छ। फाइल सेभ एज। तपाईसँग सबलाइम छैन भने म नोटप्याडमा पनि यो देखाउँछु र म यसलाई डेस्कटपमा HTML भन्ने एउटा फोल्डर बनाएको छु। यो फोल्डर भित्र राख्छु र यसलाई नाम दिन्छु index.html। अब म यसलाई सेभ गर्छु। तपाईसँग सबलाइम छैन भनेदेखि नोटप्याडमा पनि गर्न सक्नुहुन्छ। अघिनको कोड यसरी राख्नु भयो फाइल सेभ एज। नोटप्याडमा सेभ गर्दाखेरि अब यसमा पनि इन्डेक्स डट दिन सक्नुहुन्छ अथवा मैले इन्डेक्स अघि नै राखिसके त्यसैले home.html .html एक्सटेन्सन चाहिँ दिनु होला। अब तपाईले हेर्न सक्नुहुन्छ यहाँ मेरो दुईटा फाइल आएको छ। एउटा होम भनेर आएको छ, एउटा चाहिँ इन्डेक्स भनेर आएको छ र यहाँ यो HTML डकुमेन्ट भनेर देखाएको छ। अब म यसलाई ओपन गर्छु, डबल क्लिक गर्छु। अब हाम्रो यस्तो कन्टेन्ट आएको छ। दिस इज माई फर्स्ट पेज हामीले लेखेका थियौं र तपाईको पनि यही रिजल्ट आयो भने बधाई छ। तपाई वेबसाइट डिजाइनिङको फर्स्ट स्टेजमा पुग्नु भयो र यति बुझ्नु भइसकेपछि तपाईले वेबसाइट डिजाइनिङको पुरै कन्सेप्ट सजिलैसँग बुझ्न सक्नुहुन्छ। अब यसमा चाहिँ हामीले के गर्छौं भने यो जग चाहिँ बसिसक्यो। यो जग बसिसकेपछि यसमा चाहिँ हामीले अब तल्ला थप्दै जान्छौं, लेयर थप्दै थप्दै जान्छौं र डेकोरेसनहरु पनि गर्दै जान्छौं र वेबसाइटलाई फिनिशिङ गर्दै जान्छौं। हामीले यहाँ बडी पार्टमा लेखेको यता आएको छ। त्यसपछि हामीले यो जुन टाइटल पार्टमा लेखेको छ यता माथि छ। यहाँ माथि छ, यहाँ हेर्न सक्नुहुन्छ माई टाइटल भनेर आएको छ। यो मैले ब्राउजर सानो गरेकोले देखियो यो। अब अलिकति सादा भएको जस्तो लागेको होला तपाईहरुलाई। यो यसमा अलिकति कलर फिल गर्छु।
अहिले यसबाट पनि गर्न मिल्छ हामीले bg color is equal to green पछि हामीले गर्दाखेरि css एड गर्छौं अब यो पेजलाई रिफ्रेश गरी हेरौं अब यो ग्रीन आएको छ अब यो फन्टलाई सेतो कलर बनाउनु पर्यो भने त्यो पनि म सिकाउँछु अब यसलाई यो ब्र्याकेट ओपन गरौं font color is equal to white अथवा कलर कोड पनि दिन सकिन्छ यसरी 1 2 3 4 5 6 व्हाइट कलर कोड यो हो अब यो फन्ट यहाँ ओपन गरिसकेपछि यहाँ पनि क्लोज गर्नुपर्छ हामीले कन्ट्रोल एस गरिदिन्छौं अथवा यहाँबाट सेभ गरिदिनु भए पनि हुन्छ सेभ अथवा कन्ट्रोल एस किबोर्डबाट अब हामी रिफ्रेश गरी हेरौं यो फन्ट कलर सेतो भएको छ अब यो सानो भयो भनेदेखि चाहिँ हामी यस्तो गर्न सक्छौं अब यो फन्टलाई चाहिँ ठूलो बनाऊ h1 यसलाई फेरि स्ल्याश h1 यो फन्टलाई यसरी राखौं यसरी राख्दाखेरि अझै कोड नीट एन्ड क्लीन देख्छ कन्ट्रोल एस गरौं h1 चाहिँ कतिसम्म हुन्छ नि h1 h2 h3 h4 h5 h6 सम्म हुन्छ h1 भन्दा h2 सानो हुन्छ h2 भन्दा h3 र h6 भन्दा सानो हुन्छ र यसलाई पनि अब हामी सेभ गरेर रिफ्रेश गरी हेरौं अब यहाँ हेर्न सक्नुहुन्छ दिस इज माइ फर्स्ट वेब पेज यो फन्ट ठूलो भएको छ अब हामी h3 को पनि एकचोटी हेरौं कन्ट्रोल यो सेलेक्ट गरेर कपी गरे मैले यो पेस्ट गरिदिन्छु हामीले यो कोडिङ गर्दाखेरि चाहिँ धेरै जस्तो टाइपिङ गर्ने भन्दा पनि कपी पेस्ट चाहिँ सजिलो हुन्छ किनभने अब मिस्टेकहरु हुँदैन नि कपी पेस्ट गर्दाखेरि टाइपिङ एररहरु आउन सक्छ यहाँ हेर्न सक्नुहुन्छ h1 यो भयो h3 यो भयो अब हामीलाई यो सेन्टरमा राख्न मन लाग्यो सेन्टरमा राख्न मन लाग्यो भने center center स्ल्याश सेन्टर यसलाई पनि यसरी मिलाउन सकिन्छ यो सबै सेलेक्ट गरेर ट्याब बटन थिच्नु होला कन्ट्रोल एस यो सेन्टर कोडहरु पनि पछि चाहिँ नि सीएसएस बाट राख्ने हो अहिलेको लागि चाहिँ हामी यसरी राख्छौं अब रिफ्रेश गरौँ यो सेन्टरमा आएको छ अब धेरै माथि गएको जस्तो लाग्न सक्छ त्यसको लागि चाहिँ नि अब बीआर ट्याग युज गर्न सक्छौं हामीले यो बीआर फेरि एकचोटी बीआर थिच्यो भने एक लाइन तल आउँछ भने दुईटा बीआर थिच्यो भने दुई लाइन तल आउँछ तीनटा बीआर थिच्यो भने तीन लाइन तल आउँछ कन्ट्रोल एस गरे मैले अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ ग्याप बस्यो अघि भन्दा हेर्दै अहिले साइट राम्रो भएको छ हाम्रो अघिको मैले नोटप्याडमा सेभ गरेको नि यो देखाउँछु अघिको हाम्रो साइट यस्तो थियो सादा अहिलेको साइट हेर्नुस् यस्तो छ यो र यो यसरी नै हामीले स्टेप बाइ स्टेप राम्रो साइट बनाउँदै जान्छौं सुरुमै एकदम कम्प्लेक्स साइट बनाउनु हैन कि सुरुमा सिम्पल बनाउनु जस्तै यो भयो सिम्पल बनाउनु अनि त्यसमा थप्दै जाने हो अब यसमा पनि अलिकति एनिमेसन थप्दियौ जस्तै कि अब यसमा एनिमेसनको लागि यो मार्क्यु कोड राखौं अहिलेको लागि मार्क्यु स्ल्याश मार्क्यु यता पठाउँ कन्ट्रोल एस सेभ गरे मैले रिफ्रेश अब हेर्नुस् यसमा अब एनिमेसन पनि अलिकति आयो अझै अघि भन्दा अलि राम्रो देखियो अब यसमा नै हामीले बिल्ड गर्दै जान्छौं अघि हामीले राखेको जुन माई टाइटल छ यसमा यो टाइटलमा माई टाइटल राखेको छ यो यहाँ पनि डिस्प्ले हुन्छ ट्याबमा र अर्को सर्च इन्जिनहरुमा पनि डिस्प्ले हुन्छ जस्तै कि ब्याक गरौँ अघि यहाँ हेर्न सक्नुहुन्छ यहाँ हामीले टाइटलमा जे लेखेको छ यो गुगलमा सर्च गर्दाखेरि सर्च इन्जिनमा यहाँ देखाउँछ यो टाइटलमा र मेटा डिस्क्रिप्सनमा हामीले जे दिन्छौं यो चाहिँ यता डिस्प्ले हुन्छ मेटा डिस्क्रिप्सनको लागि चाहिँ यहाँ कोड दिनुपर्छ अर्को मेटा डिस्क्रिप्सन मात्र यसमा हामीले माई टाइटलको सट्टा मेरो टाइटल लेखौं भने गुगलमा हाम्रो वेबसाइट सर्च गर्दाखेरि यहाँ मेरो टाइटल भनेर देखाउँछ र अब हामी वेबसाइट डिजाइनिङमा अरु यसको कोडहरु छ त्यो बारेमा नेक्स्ट च्याप्टरहरुमा हामी पढ्दै जान्छौं र यति बेसिक कुराहरु तपाईले सिक्नु भएपछि यो बेसिक फाउन्डेसनमा
नलेज भइसकेपछि चाहिँ जस्तो सुकै साइट पनि बनाउन सक्नुहुन्छ। सुरुमा वेबसाइट डिजाइनिङ सिक्दाखेरि के गर्नुपर्छ भने अलि कन्फिडेन्ट पनि हुनुपर्छ। यो त्यति गाह्रो चाहिँ छैन, अलिकति ध्यान दिनुपर्छ, अलिकति कन्सेप्ट क्लियर हुनुपर्छ। त्यति कन्सेप्ट क्लियर भयो भने चाहिँ सबै कुरा सजिलो लाग्छ र कन्सेप्ट क्लियर भएन भने चाहिँ अलिक गाह्रो लाग्छ। त्यसैले बेसिकबाट मैले सिकाउँदैछु ताकि कन्सेप्ट एकदम क्लियर होस् भनेर। नेक्स्ट च्याप्टरमा अब हामी अझै नयाँ इन्ट्रेस्टिङ कोडहरू हेर्दै जानेछौँ।